सर्केगाडको उनापानीको सुनसान जङ्गलमा एउटा झुपडी छ त्यही झुपडी हो पैँसठी वर्षीय सिद्धकला फडेराको घर सिद्धकलाका साथी हुन् उनकै श्रीमान पैँसठी वर्षीय कल्याण फडेरा पाँच वर्षअघि बर्शा वर्षाले घर भत्काएपछि फडेराको वृद्ध दम्पति जङ्गलमा आइपुगेको हो हिउँदको माइनस डिग्रीको चिसो र वर्षामा चुहिने यो खरको छाप्रो मुनि वृद्ध दम्पतिले थुप्रै अत्यास लाग्दा रात काटेको छ भोकभोकै दिनहरू गुजारेको छ चा। पैसा छैन बुढेसकाल भइसक्यो कामधाम गर्न पनि सकिँदैन कलाको पीडा त कति हो कति बिस वर्ष अघिको कुरा गाउँका साथीहरूसँगै भारत पसैको छोरो फर्किएन अत्तो पत्तो छैन फाडेरा दम्पतिको बस्न लागेका आँखामा त्यो छोराको पर्खाइ भने अझै छ घर भत्किएपछि केही महिना छिमेकीको घरमा बसे उनीहरू गरिबी बढ्न थाल्यो कमाउन नसकेपछि नयाँ घर बन्न सकेन बन छिमेकीले सके हेला गर्न थाले त्यसपछि फडेरा दम्पतिलाई गाउँभन्दा जङ्गल प्यारो लाग्यो ओर्ने ओछ्याउने लुगा छैन सिद्धकलाको दुखेसो छ काम गर्न सकिँदैन सरकारले दिएको भत्ताकै भरमा जीवन चलेको छ जङ्गलको छाप्रोमा बस्न सकस छ उनीहरूको अब एउटै आशा छ कसैले घर बनाइदिए हुन्थ्यो हुम्लाबाट नर्जङ तामाङको सहयोगमा नवीन नेपाली एनटिभी कोहलपुर